हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई आजको मेरो यो भिडियोमा। आजको भिडियोमा म यो PIR सेन्सर युज गरेर एउटा लाइट बनाउन गइरहेको छु। यसलाई हामीले मोसन सेन्सर पनि भन्न सकिन्छ। त सुरु गरौँ आजको यो भिडियो। सुरुमा म यो सर्किट बनाउन गइरहेको छु। यो LDR सर्किट हो। PIR सेन्सरमा नि LDR हाल्ने चाहिँ अप्सन छ। मैले हालेर ट्राई गरेँ तर राम्रो काम गरेन। त्यसैले यो एक्सटर्नल सर्किट बनाउन गइरहेको छु। यसले चाहिँ दिउँसो अफ गर्ने PIR सेन्सरलाई अफ गर्ने र बेलुका राति चाहिँ अन गर्ने काम गर्नेछ यसले। तपाईहरुले पनि बनाउँदै हुनुहुन्छ भने यो सर्किट अवश्य बनाउनु होला, किनकि त्यहाँको LDR हाल्ने अप्सनले त्यति राम्रो काम गर्दैन। यो मैले ट्राई गरिसकेको छु। यहाँ रहेको छ PCB म्याट्रिक्स बोर्ड भने पनि हुन्छ। सुरुमा म यहाँ लिँदै छु BC547 ट्रान्जिस्टर। त्यसपछि यो रहेको छ BC557, अनि यो रहेको छ 330 ओम रेजिस्टर, अनि यो रहेको छ 33K रेजिस्टर। यसलाई म यो बोर्डमा हालेर सोल्डरिङ गर्नेछु। तपाईहरुले पनि यही बोर्ड लिएर गर्न सक्नुहुन्छ, नत्र स्केलेटन भर्जन पनि चल्छ। यदि तपाईहरुसँग सोल्डरिङ आइरन छैन भने त्यही स्केलेटन भर्जनबाट गर्नु। स्केलेटन भर्जन मतलब बोर्ड हुँदैन, त्यसमा यो खुट्टा कनेक्ट गर्छौं, पिन कनेक्ट गर्छौं। यो चाहिँ होममेड यो चिम्टीवाला हात जे भने सोल्डरिङ आइरन अन गरौँ। यो बत्ती छैन, यहाँ अन गर प्लग जोडेको रहेनछ। पहिला प्लग जोडौँ, त्यसपछि सोल्डरिङ आइरन अन गरौँ। यसलाई चाहिँ थोरै तातिन दिउँ, तबसम्म हामी गिटार बजाउँ। अब चाहिँ तातिसकेको छ सोल्डरिङ आइरन। सोल्डरिङ गर्न अगाडि हल्का पेस्ट लगाउनु पर्छ, अनि राम्रो बस्छ। मतलब यस्तै बबल बस्छ। पेस्ट लगाएन भने जता पनि टाँसिन्छ, छरिएर बस्छ। त्यो दुईटै भइसकेको छ। अब यसको नचाहिने पिनहरु काट्दिउँ। अब LDR हालौँ। त्यसमा चाहिँ थोरै एउटा समस्या आएको छ। यो 33K ले गर्दाखेरि यो चाहिँ यति हात राख्नुबित्तिकै अन गरिरहेछ। यो अन हुनुको लाइट अन हुनुको मतलब PIR सेन्सर पनि अन हुनु, मोसन सेन्सर पनि अन हुनु। त्यसैले यसको रेजिस्टर बढाउँदै छु म। 33K को सट्टा अब 100K रेजिस्टर हालौँ।
अब चाहिँ राम्रो काम गरिरहेको छ। अब चाहिँ पुरै अँध्यारो गरेपछि मात्र अन भइरहेछ यो एलइडी। त यस्तो रहेको छ यसको सर्किट डायग्राम पुरै। अब त्यही अनुसार सबै यहाँ कनेक्सन गरौँ। त यो एलइडी लाई हामी बाल्ने छौं। यो रहेको छ बटन एलइडी 1 वाट 3 भोल्ट को। यो डायग्राममा लोड प्लस भनेको ठाउँमा चाहिँ यो एलइडी को प्लस हाल्नु अनि माइनसमा चाहिँ माइनस नै डाइरेक्ट। त यो काम गरिरहेको छ। अब यसको बडी बनाऊ। म चाहिँ कार्डबोर्ड सिटको लिँदैछु कार्टन। यो करेन्ट चौचौको कार्टन रहेछ। अगाडि होल गरौँ यहाँ अनि अर्को नि होल। एउटामा एलइडी पस्ने छ, एउटामा चाहिँ यो पिआर सेन्सरको सेन्सर बाहिर निकाल्ने छौँ। यसरी मैले चाहिँ यहाँ 9 भोल्ट ब्याट्री कनेक्टर पनि गरिसकेको छु, कनेक्सन गरिसकेको छु। तपाईहरु 3.7 भोल्ट देखि 9 भोल्ट सम्म युज गर्न सक्नुहुनेछ। रिचार्जेबल बनाउनु पर्यो भने तपाईले 3.7 भोल्ट लिथियम आयरन ब्याट्री युज गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ यो एलइडी बल्बको मैले माथिको टुप्पी टाँसेको छु। त यसको साइडमा पनि म हाल्दै छु। यो बडी पुरा रेडी भइसकेको छ। यो चाहिँ एलडीआर को लागि होल। यहाँबाट एलडीआर निकाल्नु होला। यसले लाइट चेन्ज गर्ने छ यसले। त्यो ब्याट्रीको लागि म एउटा बक्स बनाउन गएको छु, त्यसैले यसको म मेजरमेन्ट लिँदै छु र यसको छेउमा साइडमा म यो ब्याट्री होल्डर बनाउने छु। ब्याट्री होल्डर त यसको पछाडीको यस्तो हुनेछ बेस। यसमा चाहिँ थोरै काटौँ, यो चाहिँ खोल्न सजिलो हुनेछ ब्याट्री सक्यो भने चेन्ज गर्नलाई। यसरी ब्याट्री निकाल्न सकिन्छ र हाल्न पनि सकिन्छ। यो पुरा रेडी भइसकेको छ। अब यसमा ब्याट्री हालौँ। म चाहिँ यहाँ 9 भोल्ट ब्याट्रीको युज गर्नु गएको छु। यो चाहिँ अगाडि नै अन भएको छ किनकि एलडीआर मुनि परेको थियो, त्यसैले बलेको यो। हेर्नुस्, यो अँध्यारो दिँदाखेरि यो बल्छ। यो रेडी भइसकेको छ, फुल काम गरिरहेको छ, मोसन सेन्स गरिरहेको छ यसले। हेर्नुस्, यो बाहिर राख्दाखेरि यो निप्छ। बाहिर चाहिँ उज्यालो छ, मैले भित्र ढोका लगाएर टेस्ट गरेको थिएँ।
त आजको यो प्रोजेक्ट कस्तो लाग्यो तपाईहरुलाई मन पर्ने भने लाइक शेयर कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भेट्ने छौं हामी अर्को भिडियोमा तबसम्मका लागि बाइ बाइ ह्याभ अ नाइस डे